नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। जिल्ला सभापतिहरूले राखेका मागमा समर्थन गर्ने कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताहरूको बैठकको निर्णय, तोकिएकै समयमा अधिवेशनहरू गर्न नेतृत्वको समेत ध्यानाकर्षण गराउने। कांग्रेस जिल्ला सभापतिहरूले पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु गरे 24 घण्टे रिले अनसन, क्रियाशील सदस्यको सूची सार्वजनिक गर्नुपर्ने माग, सबै जिल्ला सभापतिको निर्वाचन प्रक्रियामा एकरूपता आउने गरी निर्देशिका संशोधन गर्नुपर्ने। अझै पनि तोकिएको समयमा महाधिवेशन हुनेमा आशंका रहेको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको तर्क, सभापति देउवाले अधिवेशन गर्छु भन्ने तर गर्ने वातावरण नबनाएको भन्दै आलोचना। माधव नेपाल र महन्त ठाकुर नेतृत्वको दुई अलग अलग पार्टी दर्ता प्रक्रियाका लागि निर्वाचन आयोगमा शनाखतको काम सकियो। प्राविधिक समस्या नआए दल दर्ताको प्रक्रिया छिटो टुङ्गो लाग्न सक्ने आयोगको भनाई। नेकपा एकीकृत समाजवादी दल दर्ताका लागि निवेदन दिएका एमाले नेताहरूद्वारा निर्वाचन आयोगमा पनि शनाखत। एमाले नेता प्रदीप नेपाल पनि एकीकृत समाजवादीतर्फ लागे। एमालेका 54 केन्द्रीय सदस्यद्वारा शनाखत। स्थायी कमिटिका 10 नेताहरूले आफूहरूलाई धोका दिएको नेकपा एकीकृत समाजवादीका नेता गंगालाल तुलाधरको तर्क। नेताहरू क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण र पुनर्जागरणको अभियानमा छुटेको आरोप। आफूहरूको पार्टीमा आउन चाहने एमाले नेताहरूका लागि ढोका खुल्लै रहेको नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीको भनाई। नेता झलनाथ खनालद्वारा दिल्लीबाट पार्टी दर्ताका लागि शनाखत। अबको 4 महिनामा आफूहरूको पार्टी सबैभन्दा ठूलो बन्ने नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीको दावी। ओली अध्यक्ष हुँदासम्म भने एमालेसँग एकता र सहकार्य नहुने जिकिर। नयाँ पार्टी दर्ताका लागि शनाखत गर्न निर्वाचन आयोग पुगेका नेता माधव नेपाललाई मूल घरमा फर्किन एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। विभाजनको बाटो हानिकारक भएकाले त्यो बाटो नअपनाउन अपिल। एमाले पार्टी फुटाउनकै लागि सरकारले अध्यादेश ल्याएको एमाले अध्यक्ष ओलीको आरोप। नेपाल समूहले नेताहरूलाई बलजफ्ती रिसोर्टमा लगेर राखेको भन्दै दिए अपहरणकारी ज्यादतीपूर्ण कामको संज्ञा। पार्टीमा अध्यक्षलाई शक्तिशाली बनाउने विधान संशोधन प्रस्तावलाई नै अघि बढाउने एमाले अध्यक्ष ओलीको संकेत। दल विभाजनलाई सहज बनाउने गरी आफूले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशको बचाउ, अनुकूल समयमा जिम्मेवारी हस्तान्तरण गर्ने उल्लेख। प्रस्तावित लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरूले पनि निर्वाचन आयोगमा पुगी नयाँ दल दर्ता प्रक्रियाका लागि गरे शनाखत। चाँडै दल दर्ता प्रक्रिया टुङ्गो लगाइने निर्वाचन आयोगको भनाई। जसपाबाट छुटिएर नयाँ पार्टी लोकतान्त्रिक समाजवादी पार्टी दर्ता गर्न 14 जना सांसद र 16 कार्यकारी सदस्यद्वारा निर्वाचन आयोगमा शनाखत। 14 जनाले शनाखत गरेसँगै ठाकुर नेतृत्वको लोसपा दर्ता। पार्टी विभाजनमा नेपालको साथ छाडेका कारण प्रदेश 1 मा भीम आचार्यको मुख्यमन्त्री बन्ने सम्भावना समाप्त। प्रदेश 1 को मुख्यमन्त्री नेकपा समाजवादीको भागमा पर्ने केन्द्रीय सदस्य राजेन्द्र राईलाई अघि सार्ने समाजवादीको तयारी। नेपालको साथ छाडेर एमालेमै बसेका नेताहरू मध्यपन्थी अवसरवादी भएको प्रस्तावित नेकपा एकीकृत समाजवादीका नेता जगन्नाथ खतेडाको आरोप। प्रवृत्ति अस्थायी भएको भन्दै एमालेमै बस्छौं भनेका नेताहरू चाँडै आफूहरूसँग आउने दावी। नेकपा एमालेले कारबाही गरेका 14 सांसदहरूलाई पदमुक्त गर्न माग गर्दै एमालेका सांसदहरू आज पनि सभामुखको कार्यकक्षमा भेला। कारबाहीको सूचना जारी नगरेको भन्दै सभामुखमाथि एमालेको दबाव। संविधानमाथि राजनीति नगर्न राजनीतिक दलका नेताहरूलाई पूर्व प्रधान न्यायाधीशहरूद्वारा सचेत। नेताहरूको अहमताका कारण संविधानमाथि नै प्रश्न उठाउने काम गरिएको र संविधानलाई कसैले पनि गम्भीरतापूर्वक नलिएको आरोप। चितवन सहितका 3 जिल्लाको विकासका लागि बृहत योजना अन्तर्गत काम गर्नुपर्ने माओवादी अध्यक्ष प्रचण्डको भनाई। गठबन्धनबाट देशमा राजनीतिक स्थायित्व र विकास हुन्छ भनेर लाग्यो, त्यही माथि प्रहार र निषेधको खेल भएको तर्क। माओवादी केन्द्रको प्रवक्तासँगै प्रचार तथा प्रकाशन विभाग र राष्ट्रिय सुरक्षा विभाग प्रमुखको जिम्मेवारी कृष्ण बहादुर महरालाई। पार्टीको शक्तिशाली विभागका रूपमा रहेको संगठन विभागको प्रमुखमा जनार्दन शर्मा। जसपा 1 हप्ताभित्रै सरकारमा सहभागी हुने जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको दावी। महन्त ठाकुरले प्रतिगमनको मतियार बन्दा प्रधानमन्त्री बन्ने अवसर गुमाएको टिप्पणी। सुदूरपश्चिम प्रदेशमा राष्ट्रिय जनमोर्चा पार्टी 2 समूहमा विभाजित। पार्टी अनुशासनको उल्लङ्घन गर्नेहरूले कुनै अन्य पार्टीमा प्रवेश गर्ने उद्देश्य अनुसार नयाँ कमिटी गठन गरेकाले पार्टीलाई त्यो कुरा मान्य नहुने अध्यक्ष नन्दलाल भट्टको तर्क।
भारतले नेपालको दार्चुलासँग जोडिएको धौलीगङ्गा जलविद्युत परियोजना सफाईका लागि बाँधको ढोका खोल्ने भएपछि महाकाली नदी किनारका बासिन्दालाई सतर्क रहन आग्रह। जिल्लाको ब्यास धौलाकोटदेखि लेकमको लालीसम्मका बासिन्दालाई पूर्व सतर्कता अपनाउन अपील। पेट्रोलियम पदार्थ ढुवानीमा अवरोध नगर्न नेपाल आयल निगमको व्यवसायीहरूलाई आग्रह। पिडिओ नलिने 15 दिने अल्टिमेटमबारे व्यवसायीद्वारा निगमलाई जानकारी। व्यवसायीको मागका बारेमा निगमको केन्द्रीय कार्यालयसँग वार्ता र छलफल हुने। दार्चुलामा तुइन तर्ने क्रममा महाकालीमा खसेर जयसिंह धामी बेपत्ता भएको घटनाको सत्य तथ्य पत्ता लगाउन गठित छानबिन समितिले आगामी हप्ता आफ्नो प्रतिवेदन बुझाउने। धामीको शव अझै भेटिएन। नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गर्न लागेको भन्दै आन्दोलनमा उत्रिएका कर्मचारीहरूको आन्दोलन स्थगित। व्यवस्थापन पक्ष र कर्मचारी संगठनहरू बीच सहमति भएसँगै महानिर्देशकको कार्यकक्षमा लगाएको ताला समेत खोलेर कामकाज सुचारू गर्न कर्मचारीहरू राजी। नेपालमा गएको 24 घण्टामा 15,000 बढीमा गरिएको परीक्षणमा थप 2,482 जनामा संक्रमण पुष्टि। आज 1,781 जना डिस्चार्ज। आज थप 44 जना सहित हालसम्म संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,612 पुग्यो। हाल देशभर 38,287 जना सक्रिय संक्रमित। काठमाडौँमा कोभिड विरुद्धको भेरोसेल खोपको पहिलो डोज लगाएका नागरिकले भदौ 11 गतेदेखि दोस्रो डोज पाउने। 3 दिनसम्म चल्ने खोप अभियानमा 2,16,000 नागरिकले भेरोसेलको दोस्रो डोज लगाउने। मनसुनी न्यून चापीय रेखा नेपाल नजिक सरिरहेकाले देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना। बुधबार रातिदेखि मनसुन थप सक्रिय हुने र 3-4 दिन नै पानी पर्ने। बाढी पहिरोको जोखिम बढेकाले सावधानी अपनाउन मौसमविदको आग्रह। कर्णाली राजमार्ग अन्तर्गत कालीकोटमा गएको पहिरोमा परि 25 वर्षीय विमला सुनारको मृत्यु। सुर्खेत जुम्ला जोड्ने कर्णाली राजमार्गको 2 ठाउँमा पहिरो जाँदा राजमार्ग बन्द। म्याद गुज्रिएका खाद्यवस्तु रिलेबलिङ गरी बिक्री वितरणमा संलग्न सुभाष खड्का काठमाडौँको बालाजुबाट पक्राउ। थोक तथा खुद्रा विक्रेताहरूलाई ती सामान बिक्री नगर्न आग्रह। ठूला अस्पतालमा फार्मेसीहरूले बिचौलिया परिचालन गरेको पाइएपछि मोरङबाट 10 जना बिचौलिया पक्राउ। गण्डकी प्रदेशका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। सबैभन्दा धनी आन्तरिक मामिला मन्त्री बिन्दु कुमार थापा देखिए। मन्त्रीहरूसँग अथाह जग्गा र किलोमा सुनचाँदी रहेको देखियो। खेलकुद मन्त्री दीपक मनाङ्गे र भूमि व्यवस्था मन्त्री चन्द्रबहादुर बुढाले भने बुझाएनन् विवरण। गृहमन्त्री बालकृष्ण खाँडले लिए भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको अहिलेसम्मको प्रगतिबारे जानकारी। क्यालिब्रेसन फ्लाइटका लागि भारतलाई आग्रह गरिएको र टोली आएर काम पूरा गरे 3 महिनामा उद्घाटन गर्न सक्ने उड्डयन प्राधिकरणको भनाई। चीनसँगको पहिलो अन्तर्देशीय विद्युतीय लाइन लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रबाट निर्माण हुने। 6 वर्षमा निर्माण सम्पन्न हुने गरी अघि बढाइएको आयोजनामा करिब 10 अर्ब खर्च हुने अनुमान। विद्युत प्राधिकरणले भारतबाट आयात हुने बिजुलीको मात्रा घटाउँदै निर्यात बढायो। आज 50 मेगावाट निर्यात हुँदा 33 मेगावाट आयात हुँदै 30 वर्षपछि पहिलो पटक आयात भन्दा निर्यात धेरै गर्न सफल भएको भार प्रेषण शाखाको भनाई। निषेधाज्ञाका कारण नेपाल एयरलाइन्सले 2076 चैतदेखि 2077 असारसम्मको अवधिमा 10 अर्ब 76 करोड रुपियाँ आमदानी गुमायो। आर्थिक वर्ष 76-77 को अन्तिम 4 महिनामा उड्डयन प्राधिकरणको आमदानीमा समेत ठूलो गिरावट। कोरोना महामारीपछि पर्यटन क्षेत्रमा मासिक 10 अर्बको क्षति। भ्रमण वर्ष घोषणापछि प्रचार प्रसार उद्घाटन वैदेशिक भ्रमण पर्यटन खेल इभेन्ट अन्तर्राष्ट्रिय सम्मेलन लगायतमा भएको 30 करोड 39,88,000 खर्च खेर गयो। राष्ट्र बैंकले मौद्रिक नीति कार्यान्वयनका लागि जारी गरेको एकीकृत निर्देशनले गरेको व्यवस्थाले आफूहरूको घाउमा मलमपट्टी लगाइदिएको यातायात व्यवसायको भनाई। प्रति सवारी 2 लाखका दरले थप कर्जा दिने व्यवस्था स्वागत योग्य भएको महासंघको भनाई। कोरोना प्रभावित ऋणीले ऋण तिर्न अतिरिक्त समय पाउने। आउँदो पुस मसान्तसम्म भुक्तान गर्नुपर्ने साउँ तथा ब्याज दायित्वलाई 1 वर्षसम्म म्याद थप गरी कम्तीमा 4 किस्तामा असुली गर्ने व्यवस्था मिलाउन राष्ट्र बैंकको निर्देशन। कर नतिर्नेहरूको घर आँगन तथा कार्यालय परिसरमा काठमाडौँ महानगरद्वारा पञ्चेबाजा बजाएर सूचना टाँस। 7 दिनभित्र कर नबुझाए कानून अनुसार सम्पूर्ण व्यावसायिक गतिविधि बन्द गराउने चेतावनी। सर्वोत्तम सिमेन्टको शेयर खरिद प्रकरणपछि धितोपत्र बोर्डमा अर्कै प्रतिनिधि पठाउन उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छालाई उपाध्यक्ष चन्द्र ढकालको आग्रह। दबाव सिर्जना भए पनि बोर्डका अध्यक्ष विस्मराज ढुङ्गाना भने राजीनामा नदिने अडानमा। लगातार दोस्रो दिन पनि शेयर बजार घटेर राताममै नेप्से आज 48.42 अङ्कले घटेर 3076.44 बिन्दुमा झर्यो। आज 12 अर्ब 9 करोडको शेयर कारोबार। सुनको भाव आज 300 रुपियाँले घटेर तोलाको 91,300 रुपियाँ कायम। तोलामा 10 रुपियाँले बढेर चाँदी 1210 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई।
एन्फा वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमाङ र राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्ला अल्मुताइरी बीच विवादको छानबिन गरेको राखेप छानबिन समितिले बुझायो प्रतिवेदन। प्रशिक्षक अल्मुताइरीले आचरणमा सुधार गर्नुपर्ने प्रतिवेदनको निष्कर्ष। आईसीसी विश्वकप लीग 2 अन्तर्गत अमेरिका, नेपाल र ओमान बीचको त्रिकोणात्मक ओडीआई सिरिजको खेल तालिका सार्वजनिक। तालिका अनुसार नेपालले पहिलो खेल भदौ 28 मा अमेरिकासँग खेल्ने। G7 बैठकमा अफगानिस्तानमा इस्लामिक स्टेटको जोखिम तथा उद्धारको कामबारे छलफल। स्थानीय इस्लामिक स्टेटको भातृ संगठनबाट जोखिम बढेको र अफगानिस्तान छोड्न चाहनेको उद्धारका लागि ढिलाइ गर्न नहुनेमा नेताहरूको जोड। अफगानिस्तानमा परियोजनाका लागि दिँदै आएको अनुदान विश्व ब्याङ्कद्वारा रोका। अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा पनि भुक्तानी निलम्बन। बाइडेन प्रशासनद्वारा अफगानिस्तान केन्द्रीय ब्याङ्कको अमेरिकामा रहेको सम्पत्ति पनि रोका। अफगानिस्तानमा सत्ता कब्जा गरेका तालिबानहरूले अफगान नागरिकलाई विमानस्थल जान लगाए रोक। अमेरिकी केन्द्रीय गुप्तचर निकाय CIA का प्रमुख र तालिबानका नेतासँग सोमबार गोप्य भेटघाट। 2 हप्तादेखि अफगानिस्तानमा जारी उद्धार कार्य 7 दिनभित्र सक्ने अमेरिकी राष्ट्रपति बाइडेनको दावी। आगामी हप्ता उद्धार मिशन सम्पन्न गर्ने तयारी गरेको, तर यसमा तालिबानको सहयोग कस्तो रहन्छ भन्नेमा पनि भर पर्ने उल्लेख। र अमेरिका सहित अधिकांश पश्चिमा राष्ट्रहरूले अफगानिस्तानबाट आफ्ना नागरिकहरूको उद्धार गरिरहेका बेला चीनले भने काबुलमा तालिबानहरूसँग सम्पर्क बढाउन थाल्यो। कूटनीतिज्ञको सुरक्षा, अहिलेको अवस्था र मानवीय सहायताबारे कुराकानी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।